चाहेको भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले जो हाम्रो मेन मुद्दा छ, हाम्रो जनआकाङ्क्षा छ छुट्टै राज्य हुनुपर्छ भन्ने, त्यो जनआकाङ्क्षामा हामीले सबै सम्मिलित भएर राजनैतिक पार्टी राजनैतिक दलहरूलाई समर्थन गर्दै आइरहेको हो। र आजको दिनमा आउँदाखेरि अब हामीले प्रमाणित भयो कि राजनैतिक दलहरूको मुद्दा छाडिसकेको र उहाँहरू राज्यपन्थी भएको हामीले बुझिसकेका छौँ, जसले गर्दाखेरि हामीले सम्झ्यौँ कि हाम्रो जो मेन मुद्दा छ गोर्खाल्यान्डको मुद्दा भन्नुहोस् या छुट्टै राज्यको मुद्दा भन्नुहोस् त्यो चाहिँ लथालिङ्गै भएको, तर जनताको आकाङ्क्षा चाहिँ अहिले पनि छुट्टै राज्य नै भएको कारणले हामीले एउटा महसुस गऱ्यौँ कि अब हामी जनताहरू नै जसले छुट्टै राज्य माग्छन् उहाँ यस माग्ने टोलीहरूले यस माग्ने समूहहरूले चाहिँ हामी आफै मिलेर नै राज्यलाई राज्य माग्नुपर्छ भन्ने एउटा प्रतिबद्धता लिएर यो सङ्गठन हामीले सुरु गरेको हौँ। र आजको यो प्रेस मार्फतबाट हामी दुईवटा कुरा भन्न चाहन्छौँ। एउटा प्रथम कुरा के भने हामीले जुन उद्देश्य लिएर यो काम गर्न खोजिरहेका छौँ यसमा हाम्रोमा कोही इलेक्सन एजेन्डा छैन, हामी इलेक्सन या इलेक्ट्रल पोलिटिक्स हाम्रोमा छैन, नन पोलिटिकल भन्नु मतलब चाहिँ हाम्रो संस्थाले कुनै इलेक्सन लड्दैन, त्यो चाहिँ हाम्रो एउटा कमिटमेन्ट हो, कोड अफ कन्डक्ट हो। अनि यो इलेक्सन नलड्नु भन्नु मतलब चाहिँ के हो भने कि इलेक्सनले गर्दाखेरि चाहिँ हाम्रो मानिसहरूमा विभाजन ल्याउँदो रहेछ भन्ने प्रमाणित भयो र हामी चाहिँ सबैसँग मिलेर ओ ब्लडको रूपमा हामी काम गरौँ भन्ने विचारले हामीले इलेक्सन चाहिँ नगर्ने या इलेक्ट्रल पोलिटिक्समा चाहिँ गर्दैनौँ र भन्ने हाम्रो यो विचार हो। अर्को चाहिँ आज यो कुरा जो हामी भन्दैछौँ, अब हामी जनता मिलेर सङ्घ संस्था मिलेर सबै यो नागरिकहरू मिलेर नै अब छुट्टै राज्य माग्नुपर्छ भन्ने समाचार पनि हामी जनतामा दिन चाहन्छौँ। जसले यस जनआकाङ्क्षाको आशा राख्छन् उहाँहरूलाई हामी सम्मिलित हुने, उहाँहरूलाई हामीसँग सहभागिता गर्ने हामी आग्रह पनि गर्छौँ। अनि अर्को कुरो हामीलाई थाहा छ 2019मा भारतीय जनता पार्टीको इलेक्सन मेनिफेस्टो जो थियो जसमा उहाँहरूले सङ्कल्प पत्र भनेर त्यहाँनिर पिपिएसको नाम उहाँहरूले अङ्कित गर्नुभएको थियो, अर्थात् हामीले त बुझ्छौँ इलेक्सन मेनिफेस्टो सङ्कल्प पत्रमा उहाँले सङ्कल्प गरेका थिए कि यो इलाकाको मानिसहरूको जुन लामो दीर्घकालीन जुन चाहिँ माग छ त्यसलाई उहाँले समाधान हेतु पिपिएस भनेर उहाँले लाउनु भएको थियो, तर अढाई वर्ष भयो अहिलेसम्म पिपिएसको हामीलाई त्यति पत्तो लागेको छैन, तथापि एउटा या कतिवटा मिटिङहरू भए सायद सब फलदायक भयो भने त हामीलाई थाहा छैन, तर हामी सरकारलाई आज चाहिँ सबै सङ्घ संस्थाहरू मिलेर यो एउटा मेमोरेन्डम हामीले दिँदैछौँ प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई, साथै यसको कपी हामीले हाम्रै एमपी राजु विष्टजी अनि हाम्रो डुवर्सको एमपी श्री जोन बर्लाजी उहाँहरूलाई हामी एउटा मेमोरेन्डम चढाउँदैछौँ। हामी सबै सङ्घ संस्थाहरू मिलेर जम्मैको एउटा शिक्षण क्याम्पेन गरेर सिल सहित बुझाउँदैछौँ जहाँ हामीले सरकारलाई उहाँहरूलाई भन्न चाहन्छौँ तपाईँहरूले पिपिएस भनेको थियो, हाम्रो जनआकाङ्क्षा त छुट्टै राज्य गोर्खाल्यान्ड हो र तपाईँहरूको प्रमिसलाई चाहिँ अब फुलफिल गर्नुपर्छ भन्ने हामीले उहाँलाई झकझकाउने काम हामीले प्रचेष्टा गरेको हो। यो सर्वप्रथम मेमोरेन्डम हामीले बुझाउँदैछौँ, खालि रिमाइन्ड गर्नु मात्रै, सरकारलाई रिमाइन्ड गर्नु कि पार्टीको कुरा त हामीले अलिकति पर राखौँ, अब जनताको आवाज पनि तपाईँले सुन्नुपर्छ र जनआकाङ्क्षाको कुरा चाहिँ छुट्टै राज्य हो, सेपरेसन फ्रम बङ्गाल हो, या त गोर्खाल्यान्डको हिसाबमा या छुट्टै राज्यको हिसाबमा या युनिटेरियोको हिसाबमा हुन्छ, त्यो चाहिँ तपाईँहरूले अब पिपिएसलाई एड्रेस गर्नुहोस् भन्ने हामीले यो मेमोरेन्डम आज बुझाएको र यो हामी आज पठाउँदैछौँ र सरकारमा पठाउँदैछौँ, यो हामी जनतासँग तपाईँहरूको मार्फतबाट हामी यो सेयर गर्न चाहँदैछौँ। थ्याङ्क यू सर। इलेक्ट्रल पोलिटिक्स पोलिटिक्स नगर्ने भनेर भन्नुभयो, यो प्रयोग त पहिलादेखि नै भारतीय गोर्खा परिसङ्घले छुट्टै बासभूमिको रूपमा उहाँहरूको पहल चलिरहेको छ जो अहिलेसम्ममा अन्त्य हुन सकेको छैन, यो भारतीय गोर्खा परिसङ्घको जुन पहिलाको पहल थियो त्यसकै यो त्यसकै कन्टिन्युसी लाग्दैछ। हेर्नुहोस् भारतीय गोर्खा परिसङ्घ कन्टिन्युएसन त होइन, मुद्दा त अब धेरैले उठाएकै हो गरिराखेकै छ, अब कन्टिन्युटी कति कहाँ ठाउँ भयो कति ठाउँ भएन त्यो सबैलाई थाहा छ, हामीले यो चाहिँ भिन्दै भिन्दै नागरिकहरूको वान पोइन्ट एजेन्डा हो, यो चाहिँ हामी चाहिँ छुट्टै बङ्गालबाट सेपरेसन फ्रम बङ्गाल चाहिँ यो चाहिँ हाम्रो वान पोइन्ट एजेन्डा हो, यसमा हामी अरूसँग सङ्गलित छैनौँ, यही मुद्दा मात्रै लिएर अगाडि बढ्ने भन्ने हाम्रो विचार हो।
यहाँ यसमा एउटा सानो कुरामा भने जस्तै बाजे यहाँ भन्नुभयो होइन भागोपको र हाम्रो एसटिजीको जो छ स्टेट अफ डिमान्ड कोअर्डिनेसन कमिटीको एउटै मुद्दा अहिले हामीले भने हामीलाई गोर्खाल्यान्ड चाहिन्छ नत्र त्यहाँदेखि झऱ्यो भनेदेखि हामीलाई युनियन टेरिटरी त्यहाँदेखि हामी अरू केही देख्दैनौँ। भागोपमा के छ भनेदेखि भागोपले समस्त गोर्खा जति पनि हुनुहुन्छ उहाँको विभिन्न कार्यक्रमहरू छ खालि हाम्रो एउटै लक्ष्य चाहिँ यहाँ भन्नुभएको देवानज्यूले भने जस्तो हाम्रो एउटै कुरा छ सेपरेट स्टेट फ्रम अवे फ्रम बेङ्गल होइन त्यो मात्रै हुनाले भागोपको चाहिँ धेरै कार्यक्रमहरू छ र दुइटाको त्यहाँ तालमेल अलिकति फरक हो उनीहरूको पनि छ गोर्खा विषय लिएर नै छ गोर्खाहरूलाई कसरी अगाडि लाउनु गोर्खाल्यान्डको पनि मुद्दा छ तर उहाँको अरू अरू विभिन्न विभागमा पनि उहाँको हात छ तर हाम्रो चाहिँ एउटै फरक छ त्यति नै हो। यहाँ अहिले सहभागी हुने सङ्घ संगठनहरू कतिवटा अब हामीले जो पहिला गर्दाखेरि 40 सङ्घ संस्थाहरू छन् कालिम्पोङबाट दार्जिलिङबाट 10 सङ्घ संस्थाहरू छन् डुवर्सबाट 2-3 संस्थाहरू छन् सिलगढीबाट 2-3 संस्थाहरू छन् अहिले सिग्नेचर क्याम्पेन हुँदैछ यहाँनिर यो जारी छ अहिले डुवर्स र जो चल्तिरहेको छ जो पहिला पनि म्याप बुझाइसकेको म्याप छ हाम्रो त्यसैमा आधारित छ जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट अनि डुवर्स एरिया पठाउने हजुर नै पठाइसकेको छैन पठाउने अब आज चाहिँ सिग्नेचर क्याम्पेन सुरु गरेको अब अरूले पठाएकोमा कतिको प्रभाव भयो त्यो त हामीलाई थाहा छैन भन्दा पनि सबैलाई थाहा छ हगि अब पहिला पठाएको चाहिँ मलाई जहाँसम्म लाग्छ जति राजनीतिक दलहरूले पठाएका थिए गरे सभा गरे मिटिङ गरे के गरे अब चाहिँ त्यो कहाँ पुग्यो त्यो पनि सबैलाई थाहा छ र अब चाहिँ यो चाहिँ नागरिकको तर्फबाट जाउँ न त हामीले भन्ने हाम्रो एउटा प्रयास हो। यो पिपिएस मेनिफेस्टोमा उल्लेख गरेको यति समय बित्दासम्म यो काम छैन भाजपाको नियत केन्द्र सरकारको नियतमा भनाइ के हो अब सरकारको नियत के छ त्यो त हामी भन्न सक्दैनौँ अहिलेसम्म पाएको छैनौँ नपाउँदाखेरि चाहिँ आशा मर्दैछ कतै पिपिएसको जुन चाहिँ एजेन्डा छ त्यो फुलफिल हुँदैन कि या त यहाँको राजनैतिक परिस्थिति देखेर कि अब भाजपाले पनि अलिकति खुट्टा पछाडि सारेको हो कि भन्ने पनि लाग्छ तर लास्टली के हुन्छ अल्टिमेटली एन्ड अफ द डेमा कि जनता चाहिँ कहाँ छ कता छ त्यसमा निर्भर गर्छ त्यसकारण हामीले चाहिँ जनतालाई चाहिँ भोट नलड्ने तर हामीसँगै सम्मिलित भएर यो अगाडि बढौँ भनेर चाहिँ हामी यो गर्नु कोसिस गरेको यो सङ्घ संस्थाहरूको यो जुन चाहिँ सिग्नेचर क्याम्पेन लिने भनेको तपाईँले यो दार्जिलिङ तराई डुवर्सको मात्रै सङ्घ संस्था हो कि यो देशभरिको अरू गोर्खा अहिले खालि यही हाम्रो जो जहाँनिर जो एपी सेन्टर भनौँ या जो हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र छ त्यहाँको मात्रै हुन्छ अहिले तपाईँहरूले माग उठाइरहनु भएको छ यो सर्वभारतीय स्तरको यो जति पनि विभिन्न क्षेत्रमा बसेर गोर्खाहरू बसिरहेको छ उनीहरूको राष्ट्रिय चिन्हारीको मुद्दा तर यही क्षेत्रकै मानिसहरूलाई मात्रै लिएर यो फर्किन चाहनु भएको छ गरिनुपर्ने त राष्ट्रिय स्तरको मुद्दा हो राष्ट्रिय स्तरकै गोर्खाहरूलाई लिएर पहल चालिनुपर्ने हो राज्य भनेको केवल दार्जिलिङ पहाड तराई डुवर्सको लागि मात्रै त होइन होला किनकि देश विदेशमा बसेको गोर्खाहरू पनि छन् उनीहरूको राष्ट्रिय पहिचान त्यो राष्ट्रिय चिन्हारी पहिचानसित लडिरहेका छन् अहिले पनि यसमा यो सवाल त उनीहरूको लागि पनि हो हेर्नुहोस् उहाँहरूको लागि चाहिँ हो आइडेन्टिटीको कुरा हो जो त्यसमा पनि अब दुईवटा स्कुल अफ थट्स छ होइन त्यसको सोचाइमा एउटै सबैले आइडेन्टिटी हो भनेर भनेको छ होइन त्यो आइडेन्टिटी क्वेसन हो किनभने यहाँ सेपरेट स्टेट भयो भने तपाईँको देहरादुनका मान्छे त आउने त होइनन् सो जहाँ बाहिर बस्छन् भित्रमा हाम्रो भोलिको दिन के हो नि हो फ्युचर के हो नि हो हाम्रो नाता नातिनी छोराछोरीको टाइममा के हो नि हो त्यो चाहिँ हाम्रो प्रश्न हो र हाम्रो मुद्दा मेन जोड दिनुपर्ने चाहिँ यहीँकै बासिन्दाले नै हो किनकि त्यो सवाल यहीँकै बासिन्दाको हो त्यसकारण अहिले फर द टाइमिङ भनौँ अहिलेको लागि चाहिँ यो मैले जोड दिँदा दबा दिँदा त योभन्दा अगाडिको आन्दोलनहरू हामीले देखिसकेका छौँ त्यो डुङ्गोमा नपुगेको इतिहास छ त्यसको अर्थमा सर्वभारतीय स्तरबाट नै यसलाई दबाब दियो भने अझै ठुलो रूपमा दबाब पर्ने भाइ यो त इन्टरनेसनल इस्यु पनि भएकै हो नि सर्वभारतीय मद्दत कुरा आएन नि इन्टरनेसनली पनि सपोर्ट गरेको भए त भएन नि किन भएन त्यो त कारण थाहा छ नि
होइन र त्यो टुङ्गोमा होइन क्षेत्रीय रूपले मात्रै गर्दा हुँदैन राष्ट्रिय रूपमा गरे मात्रै हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ. त्यो प्रेसर पोइन्ट्सहरू हो, त्यो स्ट्राटेजिकल कुराहरू हो त्यहाँनिर. होइन लाग्छ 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 त्यसले त समर्थन हुन्छ नि, ठुलो समर्थन हुन्छ. त्यो होइन कि उनीहरूले हुन्छ बनाउनु पर्छ पर्छ. यो त सुरुवात हो नि, भर्खर सुरु हुँदैछ. सुरुमा त एकै मान्छे चाहिँ कतिको चाहिँ समर्थन हुन्छ त्यो पनि कुरा आयो नि, किनभने ग्रुप अफ पिपलले मद्दत गर्न सक्ने होइन. यो कुरा त जनतामा पनि पुग्नु पऱ्यो नि, जनताको कतिको प्रतिक्रिया हुन्छ त्यसमा पनि त निर्भर गर्छ नि. किनभने यो त के यसमा आज सबै हल्ला गरेर भोलि भोटमा उठ्ने चिज त होइन, हामीले त्यो त सोचेको होइन होइन. र यो मेसेज नन इलेक्ट्रिकल भन्दाखेरि कतिको चाहिँ जनसमूहमा यसलाई एक्सेप्ट हुन्छ त्यो पनि हेर्नै छ नि. सपोज जनताले एक्सेप्ट गरेन भने त्यो त हाम्रो एक्सर्साइज पनि फ्युटल हो. जनताले एक्सेप्ट गर्यो भने त्यहाँदेखि अन्त यसमा गर्ने अलिकति हामीलाई पनि आँटाउँछ. त्यो जुन तपाईँको इस्यु छ राजु विष्ट सांसद अघि यो क्षेत्रको उहाँले बारम्बार उठाइरहेको छ, संसदमा उठाएको कुरा उठाइरहेको छ र पनि केन्द्र सरकारले कुनै पहल गरेको छैन भनेदेखिको तपाईँहरूको पछाडि त्यो म्यान्डेट पनि छैन. जुन इलेक्ट्रल जुन म्यान्डेट हुन्छ त्यो म्यान्डेट केही पनि छैन. तपाईँको कुरा चाहिँ केन्द्र सरकारले किन सुन्छ, किन सुन्नु? तपाईँले जो म्यान्डेट भन्नुहुन्छ नि, म्यान्डेटको चाहिँ अवधारणा रङ छ मान्छेको. म्यान गोर्खाल्यान्डको म्यान्डेट 99% मान्छेको छ. भोट जित्नु मात्रै म्यान्डेट होइन नि, हो भोट जित्दा चाहिँ म्यान्डेट हुने, भोट नजित्दा चाहिँ म्यान्डेट नहुने होइन. डेमोक्रेसीमा त के हुन्छ, माइनोरिटी जितिरहेको हुन्छ. त कालिम्पोङ दार्जिलिङ खरसाङको तिनवटा एमएलएको सिट हेर्नु पनि मेजोरिटी मान्छेले हालेको भोट होइन नि. बाई डिफल्ट सुन्नुहोस् एकछिन, त्यही कुरो त मैले बताउँदैछु. त्यो चाहिँ हामीलाई भन्नु चाहेको, यो हामीले मेमोरेन्डममा के लेखेको छ, हिस्ट्री लेखेको छैनौँ हामीले होइन, लजिक लेखेको छैनौँ. हाम्रो इम्फासिस छ, तपाईँले पिपिएस भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूले यसलाई कार्यान्वित गर्नुहोस् भनेको छौँ नि. त्यो दबाउको कारण त्यो त सुरु गर्नु चाहेको कुरा त त्यो हो नि होइन. होइन त्यो ठिकै छ, तपाईँ लेटर मात्रै लेखेर हुँदैन, त्यो हामीलाई थाहा छ. यस्तो लेटर त हजारौँ 1907 लेखे त सबैलाई थाहा छ, हिस्ट्री नै छ हगि. यसलाई के कार्यक्रम हुनुपर्छ त्यो त फ्युचर प्रोग्राम हुन्छ नि हगि. त्यो फ्युचर कार्यक्रम केमा हुन्छ भने हामीसँग जनता कतिको सम्मिलित हुन्छन् वा हुँदैनन्, भएन भने त फेरि हामीले यो हल्ला गर्ने काम छैन नि. तर हामीले त जनतामा भन्नु चाहँदैछौँ नि त, तपाईँहरू साथमा आउनुहोस्. आउनु भयो भने हामीलाई भोट चाहिएको होइन, हामी भोट लड्ने होइनौँ र भोट नलडिकन यो मुद्दा अगाडि बढाउँ भन्ने हाम्रो जुन संसार दिन चाहँदैछौँ त्यसको प्रतिक्रिया पनि हेर्नु पऱ्यो नि त होइन. र हामीले जब गर्नु थाल्यौँ भन्नु चाहेको होइन, जनताको रिएक्सन पनि हामीले बुझ्नु पऱ्यो नि. लिडरसिप चाहिन्छ, हेर्नुहोस् लिडरसिप चाहिन्छ हगि. लिडर चाहिँ कसलाई कस्तो लिडर भन्नुभएको त मैले मलाई अलिक भन्नुहोस्. अहिलेसम्मको जुन अब मैले देख्दै आएको जुन प्रकारको लिडरसिप छ है, एक युगमा एकजना व्यक्तिले नेतृत्व गर्दै आएको इतिहास छ यो पहाडमा. अनि तपाईँले जुन अभिष्ठा जुन तपाईँले आकाङ्क्षा राख्नु भएको छ त्यसको निम्ति पनि एउटा डर एउटा लिडरसिपको जरुरी पर्छ. त्यो लिडरसिप को हुने, तपाईँहरू बिचमाबाट हुने या त कुनै नयाँ नेतृत्व जन्माउने हो है? विशेष सिधै भन्दाखेरि यो बिरालोको घाटीमा घाटी चाहिँ कोस्ने बाटो यस्तो हुन्छ भाइ. लिडर अब यहाँ मान्छेले भन्छ नि राम्रो लिडर आउनुपर्छ भनेर. पहिला उहाँलाई परिभाषा दिनुहोस् राम्रो लिडर चाहिँ के हो कि जोड जोडले टेबल ठोकाएर ठोकाएर बोल्न सक्ने लिडर हो, या त पुरा पिएचडी गर्ने मान्छे लिडर हो, या धनी मान्छे लिडर हो, या त तपाईँको ह्यान्डसम मान्छे लिडर हो, को चाहिँ लिडर हो होइन. हाम्रो भनाइ के छ भने यहाँ कोही एकजना व्यक्ति लिडर हुनु हुँदैन. हाम्रो सेटअपमा पनि एकजना लिडरसिप दिएको छैनौँ, कलेक्टिभ लिडरसिप हुनुपर्छ. सबैको समूहको कुरा विचार गरेर त्यो सामूहिक लिडरसिप हुनुपर्छ हाम्रो कुरा हो. व्यक्तिलाई लिडरसिप माग्दा व्यक्तिलाई पूजा गर्दाखेरि के हुन्छ भने त्यो रिजल्ट सबैको हातमा छ होइन. त्यस कारण हामीले सोच चाहिँ हो कलेक्टिभ लिडर्स हुनुपर्छ, बुद्धिजीवी हुनुपर्छ, आर्टिस्टहरू हुनुपर्छ, मिक्स्ड ओपिनियनको मान्छे हुनुपर्छ, एक्सपर्ट्स पनि हुनुपर्छ. र कसले बोल्ने सरकारमा भन्ने जब कुरा गर्नुभयो नि, सरकारमा बोल्नुकै ठुलो कुरो होइन, पहिला त जनता बोल्नु पऱ्यो नि, पहिला त जनता बोल्नुपर्छ. एउटा इक्जाम्पल दिउँ म, हिजो अस्ति सबैलाई थाहा छ त, अब त्यसलाई किन रिपिट पनि गर्नु, तर सत्य कुरा के हो, कृषक आन्दोलनमा लिडर चाहिँ को थियो? लिडर गएर बोल्यो पार्लियामेन्टमा? पार्लियामेन्टमा गएर बोलेको त सुनेन हामीले त लिडर त.
जनताको शक्ति चाहिँ के हुन्छ त्यही नै हो ओके जनता चाहिँ एकमुष्ट भयो भने सरकारले पनि 10 पल्ट सोच्नै पर्छ हाम्रो विचारमा अनि त्यो सत्य हो हाम्रो देशको परिवेशमा त्यस्तै हो त्यसले गर्दाखेरि चाहिँ जनआवाजलाई कसरी चाहिँ हामी सठिक ढङ्गमा एकत्रित गर्न सक्छौँ त्यसमा निर्भर गर्छ एउटै व्यक्ति होइन नि भाइ राकेश टिका त त्यो जो आयो जम्मै समूह आएपछि त भयो कि उसले एक्लैले बोलाएको उसको कमान्डमा आएको त होइन नि होइन र म त यो भन्दिनँ कि म चाहिँ लिडर हो म त भन्दिनँ होइन सामूहिक हुनुपर्छ सबैको विचार आउनुपर्छ द बेस्ट प्रोसेस जे हुन्छ त्यस गरी अगाडि जानुपर्छ जब नेतृत्व गर्नुपर्ने अवस्था आउँछ त्यति बेला तपाईँ सामूहिक कुरा गर्नुहुन्छ तर जब आएन माने राकेश टिकेटलाई जुन परिआएको थियो त्यस्तो खण्डमा चाहिँ तपाईँ पनि ब्याक हुनु राकेश टिका त ब्याक भएको जस्तो त लागेन होइन उनीहरूले जो राकेश मैले छनक दिएको छैन मैले ब्याक हुने छनक दिने भातमा आउने नै थिएन नि पर्सनल्ली प्रभाकर देवलाई सोध्नुहुन्छ भने यो ब्याक हुने भएदेखि म तपाईँको अगाडि आउने नै थिएँ यो कुरा लिएर मैले डे वानदेखि मेरो जो कुरा छ त्यो यही म यही कुरामै छु तपाईँले यताउता गएको देख्नु छ भने भन्नुहोस् हो सानो तिनो ठुलो सानो के कुरा भयो होला तर मनबाट मेरो गएको छ भने पर्सनल्ली कुरा गऱ्यो भने हुँदै पर्सनल कुरा होइन तर मेरो ब्याक हुने पर्सनल प्रभाव गर्दैमा तपाईँले ब्याक हुने भयो भने भन्नुहुँदैछ नि जनता आएन भने चाहिँ ब्याक हुन्छ अभियसली जनता छैन भने चाहिँ के गर्नु मान्छेले अँठेको छ तपाईँले राम्रै काम गर्नु सबैजना सम्मिलित भयो भने त हामी पनि अगाडि बढ्छौँ नि आएन भने त त्यो देखाएर मलाई गोर्खाल्यान्ड देखाएर भोट लड्नु छैन नि जनतै हुनु पऱ्यो हुन्छ भरोसा अब भरोसा भयो भने जनता आउनु पर्यो भरोसा छैन भने आउँदैनन् भरोसा भएर आयो भने हामी अगाडि जाने तयारी छौँ जति पनि सरकारले दबाब बनाउनु पर्ने कुरा हुन्छ राजनीतिक दलबाट भएको दबाब एउटा प्रभावकारी हुन्छ भन्ने तर यस क्षेत्रका जति पनि एउटा पोलिटिकल पार्टीहरू छन् कसैको अहिले जिटिए मुद्दा भइरहेछ कसैको यसमा ठुलो के भइरहेछ त्यसलाई कसरी जिटिए के भन्नुभयो जिटिए चुनाव स्टेटबाट जिटिए चुनावलाई आइरहेछ अनि हामी त हेर्नुहोस् अघि मैले सुरुमै भने हाम्रो इलेक्सन एजेन्डा छैन है हामी इलेक्सनमा जाने होइन हामी वान सिङ्गल एजेन्डामा अगाडि जाने भनेर भनिहाल्यो इलेक्सनको हावाले त मलाई जहाँसम्म लाग्छ हामीलाई छुँदैन तथापि त्यो विषय लिएर हामीले कोही एउटा पोलिसी डिसिसन हाम्रो भएको छैन तर इलेक्सनमा जाँदैन त्यो चाहिँ एकदम निर्धारित कुरै हो कसरी हेर्ने त्यसको चाहिँ अब हामी पोलिसी डिसिसन गरेर सल्लाह गरेर म त्यसको निर्णय लिन्छु DPMI सम्मान के साथ सुनिश्चित रोजगार गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारे SN इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी के तपाईले सिलीगुड़ीमा घर लिने सोचिरहनु भएको छ
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासर स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढ़ी।